प्रश्न छ, अध्यात्म विज्ञान र जीवन विज्ञानमा के फरक छ? अति गहिरो प्रश्न छ। विज्ञानले सामान्यतया तीनटा क्षेत्रहरूमा काम गरेको देखिन्छ। एउटा भौतिक क्षेत्र, अर्को आध्यात्मिक क्षेत्र, अर्को जीवन क्षेत्र। अथवा भौतिक विज्ञान, अध्यात्म विज्ञान र जीवन विज्ञान तीनटा क्षेत्रमा कार्य गरेको देखिन्छ। भौतिक विज्ञानले भौतिक पदार्थहरूमा खोजी गर्यो, त्यसमा अनुसन्धान गर्यो, त्यसलाई जान्ने बुझ्ने प्रयास गर्यो, त्यसलाई प्रयोग गर्यो। भौतिक पदार्थलाई टुक्र्याउँदै टुक्र्याउँदै केले बनेको रहेछ पदार्थ बुझ्ने प्रयास भौतिक विज्ञानले गर्यो। कुनै पनि कुरा बन्नको लागि केही चाहिन्छ। अकारण केही हुँदैन, कारण चाहिन्छ। भौतिक वस्तुहरू छन्, पदार्थहरू छन्। ती पदार्थ कुन तत्त्वले बन्यो त? के कारणले बन्यो? केबाट भौतिक पदार्थ बनेको छ त? खोजी गर्यो विज्ञानले। र करिब करिब विज्ञान विद्युतमा गएर टुङ्गिएको छ, अथवा विद्युतीय ऊर्जाबाट नै सबै कुरा निर्माण भयो। जे जति भौतिक पदार्थहरू छन् त्यसको सूक्ष्मतम रूप ऊर्जा नै हो। ऊर्जाबाट नै सबै कुरा बनेका छन्। भौतिक विज्ञान जहाँसम्म पुगेको छ, अध्यात्म विज्ञान त्यहीँबाट प्रारम्भ भएको छ। अध्यात्म विज्ञानले ऊर्जाबाट नै खोजी सुरु गर्यो। अब ऊर्जा केले बन्यो त? त्यसको खोजी गर्यो। ऊर्जा चेतनाले बनेको रहेछ, पत्ता लगायो। त्यसो भए चेतना केले बन्यो त? चेतना आत्माले बनेको रहेछ। त्यसो भए आत्मा केले बन्यो त? आत्मा परमात्माले बनेको रहेछ। परमात्मा केले बन्यो त? यो चाहिँ अथाह अज्ञेय, जान्न सकिएन। आजसम्म अध्यात्म विज्ञान योभन्दा गहिराइमा जान सकेन। र जहाँ परमात्मा बोध भयो त्यसलाई शून्यता भनियो, अथवा अद्वैत भनियो। अद्वैतको सिद्धान्त, शून्यताको सिद्धान्त त्यो पूर्णताबाट आउँछ, जहाँ भन्दा टाढा जाने ठाउँ भेटिएन, सकियो। अन्तिम खोज, त्योभन्दा उता खोज्न सकिएन, अथवा खोज्ने क्षेत्र नै भेटिएन। जानेर जान्नै नसकिने त्यो विराटता, त्यो शून्यता, यहाँसम्म अध्यात्म विज्ञान पुग्यो। र अध्यात्म विज्ञान शून्यतामा सकियो, अद्वैतमा सकियो। तर प्रश्न उठ्छ, त्यो शून्यताको खबर कसले लिएर आयो? त्यो अद्वैतको अनुभव गर्नेवाला को हो? त्यो शून्यता छ है भनेर जान्नेवाला को हो?
त्यो जीवन हो जो सबै कुरा जान्दछ। भौतिक पदार्थ पनि जान्दछ, ऊर्जालाई पनि जान्दछ, चेतनालाई पनि जान्दछ, आत्मालाई पनि जान्दछ र परमात्मालाई पनि जान्दछ, अथवा त्यो शून्यता, त्यो अद्वैतलाई पनि जान्दछ। त्यो जान्नेवालाको, त्यो जान्नेवाला जीवन हो। जीवन विज्ञान त्यहाँबाट प्रारम्भ हुन्छ जहाँ अध्यात्म विज्ञान टुङ्गियो। जीवन विज्ञान त्यहाँबाट सुरु हुन्छ। भौतिक विज्ञान जहाँ टुङ्गियो, अहिलेसम्मको खोज भनौँ न, भौतिक विज्ञानले अहिलेसम्म जहाँसम्म खोज्यो, अध्यात्म विज्ञान त्यहीँबाट सुरु भयो। र अध्यात्म विज्ञानले आजसम्म जे खोज्यो, जहाँसम्म खोज्यो, जीवन विज्ञान त्यहाँबाट प्रारम्भ हुन्छ। जीवन विज्ञान जसले थाहा पायो, सबै कुरा जान्यो, त्यो जान्ने जीवनबाट चाहिँ प्रारम्भ हुन्छ। जीवन सबै कुरालाई जान्न समर्थ रहेछ, सबै कुरा थाहा पाउन सक्दो रहेछ। ऋषिहरूले एउटा कुरा भने, एको हम बहुश्यामी। म एक थिएँ, विविधतामा, विभिन्न विषयमा, वस्तुमा मै रूपान्तरित भएँ। मेरै फैलावट हो सारा ब्रह्माण्ड, सारा संसार मेरो फैलावट हो। एको हम बहुश्यामी। ऋषिहरूको यो उद्गार। अब प्रश्न के उठ्छ भने, शून्यतामा गएर जीवन सकिन्छ त? अद्वैतमा पुगेर जीवन सकियो त? होइन, सकिँदैन। त्यहाँबाट जीवन प्रारम्भ हुन्छ। शून्यताबाटै सृष्टिको उदय भएको छ, शून्यताबाटै प्रारम्भ हुन्छ। शून्यता अन्त्य होइन, शून्यता त सुरुवात हो। त्यहाँबाट चाहिँ जीवन प्रारम्भ हुन्छ। जान्ने व्यक्तिहरूले भने, यो संसारमा पहिला केही पनि थिएन, शून्य थियो, खाली थियो। सारा सृष्टि त्यही शून्यताबाट प्रकट हुँदै गयो। ग्रह नक्षत्र ताराहरू सबै पछि बन्दै गए। सुरुमा केही पनि थिएन, न सूर्य, न तारा, न चन्द्रमा। मानिसको त कुरै भएन, केही पनि थिएन। जे पनि उत्पन्न भयो शून्यताबाट उत्पन्न भयो। त्यसैले शून्यता अन्त्य होइन, शून्यता जीवनको अन्त्य हुनै सक्दैन। शून्यता जीवनको सुरुवात हो। त्यहीँबाट सबै प्रकट भएको छ। जसरी नदीहरूको, खोला नालाहरूको अन्तिम गन्तव्य भनेको समुद्र नै हो। समुद्रमा पुगेपछि यात्रा सकियो। सबैलाई त्यही लाग्छ। नदीहरू सबै गए, समुद्रमा पुगे, यात्रा टुङ्गियो। अब तर समुद्रमा पुगेर यात्रा कहाँ टुङ्गिन्छ र? असली जीवन त्यहीँबाट सुरु हुन्छ। समुद्र नै बाष्पीकरण भएर बादल बन्छ, खुला आकाशमा पुग्छ र उसैद्वारा सम्पूर्ण जगतको पोषण हुन्छ, उत्पत्ति सुरु हुन्छ, सारा जीवन बन्दछ। पानीबाटै सबै बनेको छ जीवन। जीवनको उदय त त्यहाँबाट हुन्छ। समुद्रमा गएर मात्रै, समुद्रमा मिसिएर मात्रै पानीको यात्रा पुरा हुँदैन। महायात्रा अर्को छ, सुरु हुन्छ। त्यसै गरी
मानिसको यात्रा पनि, मानिसको चेतनाको यात्रा पनि त्यो शून्यतामा पुगेर समाप्त हुँदैन। शून्यताबाट महाजीवन सुरु हुन्छ। त्यही भएर शून्यतामा पुगिसकेका मानिसहरूले नयाँ कर्म प्रारम्भ गरे, जसलाई जरुरी थिएन काम गर्न। भगवान बुद्धले शून्यताको अनुभव गरिसक्नुभयो, त्यो आत्मबोधको अनुभव गरिसक्नुभयो, त्यो परम आत्माको बोध गरिसक्नुभयो। उहाँलाई फेरि किन काम गर्नु पर्थ्यो? व्यक्ति जब शून्यताबाट फर्किन्छ अर्कै रूपमा फर्किन्छ, पहिलेको रूप रहँदैन। अब जसरी नदीमा पानी गयो एउटा रूप थियो, फर्किँदाखेरि अर्कै रूपमा आयो, बादल बनेर आयो। त्यसै गरी जो व्यक्ति त्यो परमात्मा ज्ञानमा पुग्यो, त्यो शून्यताको अनुभव गर्यो, त्यहाँबाट फर्किँदाखेरि भगवान बनेर फर्किन्छ। जसरी बुद्ध फर्किनुभयो, रूप त्यो रहँदैन, कर्म त्यो रहँदैन, कर्म फेरिन्छ। अब पहिला गरेको काम अलग थियो, अब गर्ने काम अलग भयो। पहिला जीवन आफ्नो लागि थियो, आफ्नो सुखको लागि जीवन थियो, कर्म गरिन्थ्यो। अब कर्मको रूप फेरियो, अब सर्वकल्याणको लागि कर्म सुरु भयो। पहिला नदी, उसको एउटै उद्देश्य समुद्रमा जानु। समुद्रमा मिसिएपछि अब त सारा जगतको कल्याण गर्न त बाष्पीकृत हुन्छ, बादल बनेर आउँछ। फरक हुन्छ कर्म, फरक हुन्छ रूप, फरक हुन्छ अस्तित्व। जीवन विज्ञान त्यो शून्यताबाट प्रारम्भ हुन्छ। त्यहाँ जाँदाखेरिको यात्रा मात्रै होइन, फर्किँदाखेरि त्यो बाष्पीकरण भएर आउँदाखेरि जस्तो गति हुन्छ जीवनको, बस त्यसको खोजी गर्छ। जाने मात्रै होइन, नदीको मात्रै खोजी होइन, आकाशमा उड्ने बादलको खोजी हुन्छ। त्यसमा प्रयोग हुन्छ, त्यसमा परीक्षण हुन्छ। त्यसकारण फरक छ। अध्यात्म विज्ञान समुद्रसम्म पुग्ने बाटो हो, त्यो चेतनाको महासागरसम्म पुग्ने बाटो हो। जीवन विज्ञान त्यो महासागरबाट बाष्पीकृत भएर सारा संसारको प्यास मेटाउने, जीवन उत्पत्ति गर्ने, जीवन बनाउने बाटो हो। अलि फरक छ, तर यी तीनटै कुरा जोडिएका छन्। भौतिक विज्ञान, अध्यात्म विज्ञान, जीवन विज्ञान यी भिन्न देखिए पनि सुरुवात एकै ठाउँबाट हुन्छ। भौतिक विज्ञान भएन भने कहाँबाट अध्यात्म विज्ञान? यो शरीरै छैन भने, शरीरलाई चाहिने आवश्यक वस्तुहरू छैनन् भने कसरी अगाडि बढ्ने र? भौतिक विज्ञान यति महत्त्वपूर्ण छ, त्यो आधार हो, जमिन हो, जहाँ टेकेर अध्यात्म विज्ञान, जीवन विज्ञान बन्दछन्। मूल हो भौतिक विज्ञान। त्यसैले भौतिक विज्ञानलाई नकार्न सकिँदैन। भौतिक विज्ञान फरक हो, अध्यात्म विज्ञान फरक हो भन्न मिल्दैन। भौतिक विज्ञानबाटै अध्यात्म जन्मिने हो र अध्यात्म विज्ञानबाट मात्रै जीवन विज्ञान जन्मिने हो। त्यसकारण अध्यात्म विज्ञानलाई छोडेर जीवन विज्ञानमा काम गर्छु भन्न मिल्दैन। साथसाथमा जोडिएका छन् सबै। मात्रै कहाँसम्म जाने भन्ने हो। प्रारम्भ त म जहाँ छु त्यहीँबाट हिँड्न सुरु गर्नुपर्छ, तर यात्रा कहाँसम्मको भन्ने हो।
भौतिक विज्ञानको यात्रा अलि छोटो रह्यो, अध्यात्म विज्ञानको यात्रा अलि लामो रह्यो, जीवन विज्ञानको यात्रा त्योभन्दा ठुलो रह्यो, लामो रह्यो। त्यही बाटो मात्रै लामो हो एउटै, सुरुवात भौतिक विज्ञानबाटै गर्नुपर्छ। भौतिक विज्ञानले खोजेका कुराहरू उपभोग नगरिकन, उपयोग नगरिकन अगाडि बढ्न कठिनाइ हुन्छ। खानु पर्यो, लाउनु पर्यो, तातो जाडो छ, सबैलाई हुन्छ, शरीर छ, शरीरको आफ्नो धर्म छ, मन छ, मनको आफ्नो स्वभाव छ, भावना छ, भावनाको आफ्नो स्वभाव छ। यी सबैबाट अगाडि बढ्दै बढ्दै जानुपर्छ। त्यसकारण यहाँ निषेध गर्न योग्य केही पनि छैन, सबै मिलेर मात्रै हुन्छ। जसरी मेरो हातमा 5वटा औँला छन्, अब कुनलाई ठुलो भन्ने, कुनलाई सानो भन्ने, कुन औँला महत्त्वपूर्ण भन्ने, कुन कम महत्त्वपूर्ण भन्ने, सबै महत्त्वपूर्ण छन्। मेरो हातका मेरा औँला हुन् नि, हो त्यही नै हो। जीवनको लागि सबै महत्त्वपूर्ण छ, सबै नभई हुँदैन। अध्यात्म पनि चाहिन्छ, भौतिकता पनि चाहिन्छ, जीवन पनि चाहिन्छ। जीवन छ र त अध्यात्म, जीवन नै नभए अध्यात्म के गर्ने हो? अध्यात्म चाहिएको कसलाई? जीवनलाई। भौतिक विषय चाहिएको कसलाई? जीवनलाई। जीवन केन्द्र हो, मूल हो। जीवन छ, सबै छ, जीवन छैन, केही पनि छैन। जीवन नै रहेन भने के काम? म छु, त्यसकारण मलाई भौतिकता चाहियो, आध्यात्मिकता चाहियो। मै छैन भने के गर्नु? म छु, त्यसकारण मलाई स्वर्ग चाहियो, वैकुण्ठ चाहियो, भगवान चाहियो। मै छैन भने के गर्नु? केन्द्र जीवन हो। जीवनको लागि हो सबै कुरा। त्यसकारण सबै कुरा एउटै हो, जोडिएको छ, जीवनकै लागि हो, पूर्ण छ। कसैलाई निषेध गर्न मिल्दैन। यो चाहिँदैन, यो चाहिँ भौतिक विज्ञान के काम? हामी त आध्यात्मिक व्यक्ति भनेर हुँदैन। आध्यात्मिक व्यक्तिले खानु पर्दैन र लाउनु पर्दैन र प्रकृति हो नि, प्रकृतिको स्वभाव छ, चाहिहाल्यो नि सबै कुरा। शरीरै छैन भने के हुन्छ र? चाहियो। तर बुझ्नुपर्छ के भने केन्द्रमा जीवन छ। काम जीवनको लागि गर्ने हो। काम न अध्यात्मको लागि गर्ने हो, न भौतिकताको लागि गर्ने हो। भौतिकता पनि जीवनको लागि हो, आध्यात्मिकता पनि जीवनको लागि हो। केन्द्रमा जीवन छ र त्यो जीवनको चक्र छ। मूल बुझ्नुपर्ने चक्र हो। त्यही जीवन शून्यतामा पुग्यो, त्यहीबाट प्रकट भयो फेरि। जसरी उही पानी समुद्रमा गयो, त्यही पानी बाष्पीकृत भयो, फेरि फर्केर नदीमा आयो, नदी बन्यो, फेरि समुद्रै बन्यो, घुमिरहन्छ, चक्र छ। सारा सृष्टि चक्रमा छ। त्यो चक्रका धेरै तहहरू हुन्छन्। मूल कुरा चक्र कुन चक्रमा प्रवेश गर्ने भन्ने हो। चक्रका यति धेरै तहहरू छन्, अनन्त अनन्त छन्। कसैले थाहा पाएर पाउनै नसक्ने यति धेरै कि कुनै सीमा नै छैन। असीमित छन्। व्यक्ति गयो, फेरि फर्क्यो, फेरि गयो, फेरि फर्क्यो, निरन्तर। तर अनुभव कति गहिरो हुन्छ। कुनै व्यक्ति जुन पानी समुद्रमा पुगेर बाष्पीकरण भयो, उसको अनुभव कस्तो होला? त्यस्तै हो। जुन व्यक्तिले त्यो शून्यतामा पुगेर त्यसको अनुभूति सहित फिर्ता फेरि जीवनमा आयो, कस्तो होला त्यो व्यक्ति? अनुभव फरक छ। आखिरी व्यक्ति घरबाट जहाँ सुकै गए पनि, देश विदेश जहाँ पुगे पनि फर्केर त घरै आउनुपर्छ। आउने त घरमै हो। तर घरमै बस्ने हो भनेपछि किन विदेश जानु नि? घरै बसिराख्न।
भनेर घरमै बसिरहनु र सारा संसार घुमेर घर आउनुमा आकाश जमिनको फरक छ। उसको चेतनाले कहाँ र कहाँ उचाइ लिइसकेको हुन्छ। यो पूर्णतामा खोजी गर्नु जीवन विज्ञान हो। एउटा भागमा मात्रै होइन, पूर्णतामा खोजी गर्नु, यसलाई जीवन विज्ञान भनिन्छ। सुन्नुहुन्छ जीवन विज्ञान अध्यात्म विज्ञानमा के फरक हो? जीवन विज्ञान अध्यात्म विज्ञान मात्र होइन, भौतिक विज्ञान पनि छ। सबै फरक हुँदा हुँदै पनि फेरि एउटै छन्, एउटै हुँदा हुँदै पनि फेरि फरक छन्। तर जतिसुकै फरक भए पनि एउटै यस कारणले छन् कि सबैले जीवनको लागि गर्छन्। मूल जीवन हो, जीवन केन्द्र हो।